नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँले आफ्नो घरको मुख्य द्वारमा राख्नुभएको एउटा चिजले तपाईँको जीवनमा आर्थिक उन्नति प्राप्त गर्नका लागि सहयोग गर्छ र सँगसँगै तपाईँको घरमा सबैजनाको उन्नति र प्रगतिका लागि समेत सहयोग गर्छ, जुन चिज तपाईँले आफ्नो घरको मूलद्वारमा राखिदिनु भयो। यदि भने पृथ्वीमा कतिपय यस्ता चिज बीज र वनस्पतिहरू छन्, जुन चिज बीज र वनस्पतिहरू तपाईँ हाम्रो घरको वरिपरि छँदा कतिपय चिजले तपाईँ हामीलाई उन्नति र प्रगति गर्न सहयोग गर्छ, कतिपय चिजहरूले चाहिँ तपाईँ हाम्रो अवन्नतिका लागि सहयोग गर्छ। तपाईँ हामी सबैले आफ्नो जीवनकालमा आर्थिक उन्नति त चाहन्छौँ, आँटेतागेका कामहरू सहज सम्पन्न हुन् भन्ने चाहन्छौँ। तपाईँ हामीले आफ्नो चाहना आफ्नो काम अनुसार भिन्न भिन्न चिज बीज र वस्तुलाई प्रयोग गर्न सक्छौँ। तर आजको यो व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा जुन जानकारी दिँदैछु त्यो चाहिँ बाँससँग सम्बन्धित रहेको छ। त्यसो त तपाईँले देख्नुभएको हुनुपर्छ, तपाईँले विचार गर्नुभएको पनि हुनुपर्छ, विवाह गर्ने बेलामा नि, जब विवाह गर्ने बेलामा यज्ञ थापना गरिन्छ नि, त्यो यज्ञ थापना गर्ने क्रममा चाहिँ चारपट्टि बाँसको चाहिँ मसिना मसिना भए पनि लिङ्गो लगाइन्छ। किन विवाह व्रतबन्ध जस्ता माङ्गलिक कार्यहरूमा बाँसको प्रयोग गरिन्छ त? बाँस एउटा यस्तो चिज हो जसले तपाईँ हाम्रो जीवनकालमा उन्नति प्रगति एवं समृद्धिलाई चाहिँ लिएर आउनका लागि सहयोग गर्छ। जस्तो तपाईँले विवाहका क्रममा जुन यज्ञ बनाइन्छ त्यो यज्ञमा चाहिँ चारतिर बाँस हालेको देख्नुहुन्छ विवाहको बेलामा। त्यसै गरी व्रतबन्धको बेलामा जुन यज्ञ बनाइन्छ त्यो यज्ञ लगाउने बेलामा पनि बाँस हालिन्छ। त्यसले एउटा प्रतीकात्मक अर्थ राख्छ। विवाहको उद्देश्य विवाह गर्नु मात्रै होइन, विवाहको उद्देश्य समृद्ध जीवन यापन गर्नु पनि हो, विवाहको उद्देश्य सन्तान सुख प्राप्त गर्नु पनि हो। त्यसैले विवाहका क्रममा बाँसलाई प्रयोग गरिन्छ। बाँसले तपाईँको सन्तान वृद्धि गर्न गराउन वंश वृद्धिका लागि पनि सहयोग गर्छ। बाँसले तपाईँ हाम्रो जीवनकालमा आर्थिक उन्नति र प्रगति गर्न गराउनका लागि पनि सहयोग गर्छ। तपाईँलाई एउटा प्रयोग बाँसको प्रयोगबारे बताइदिन्छु। यदि तपाईँलाई शत्रु अत्याधिक लाग्छ यदि भने बाँसमा एउटा जरा निक्लिएको हुन्छ, त्यो जरालाई लिएर आउनुहोस्, त्यसलाई ल्याएर अलिअलि पोल्नुहोस्। तपाईँले त्यसलाई बलेको भुङ्रोमा हाल्नुहोस् अथवा चाहिँ लाइटर लगाएर भए पनि पोल्नुहोस्, बाचा हो अलिकति पोले पनि हुन्छ। पोल्नुहोस् र त्यसलाई चाहिँ तिखारेर मसिनो तपाईँको कानको पुवाल जत्रो छ त्यत्रै चाहिँ पुवाल बनाएर त्यसमा चाहिँ छेस्का लगाइदिनु, एउटा कानमा मात्रै लगाए पनि हुन्छ, छेस्का लगाइदिनुहोस्। तपाईँलाई यदि शत्रुले दुःख दिने गरेको छ, शत्रु तपाईँको पिछा गरेको छ यदि भने तपाईँलाई शत्रुको पिछाबाट तपाईँलाई मुक्ति मिल्छ, शत्रुले तपाईँको केही पनि बिगार्दैन। प्रयोग गरेर मात्रै हेर्नुहोस्, तपाईँको जीवनमा जस्तोसुकै शत्रु लाग्यो भने तपाईँले त्यो कानमा राख्नुहोस्, त्यो शत्रुले तपाईँको जीवनकालमा केही पनि बिगार्दैन। यति महत्त्व राख्छ बाँसले। हुन त कतिपय स्थानमा बाँसलाई अशुभ पनि भन्छन् फेरि, तर बाँस अशुभ कदापि होइन। तपाईँले आफ्नो घरको दक्षिण पश्चिमपट्टि दिशामा बाँसको कोही कुनै बिरुवा गमलामा सानो चाहिँ बाँसको बिरुवा राख्न सक्नुहुन्छ यदि भने तपाईँको जीवनमा धनको अभाव कहिले पनि हुँदैन। जब जब त्यो बाँसमा चाहिँ कुकुनाहरू पलाउन थाल्छ नि, जब जब त्यो बाँसमा पालुवाहरू लाग्दै जान्छ नि, तपाईँ त्यसलाई त्यतिकै राखेर त भएन, त्यसलाई तपाईँले पानी दिनुपर्छ, मलजल पनि गर्नुपर्छ। ठुलो वृक्ष होइन,
साना प्रकृति का बाँस जस्तो भए पनि हुन्छ। जब जब त्यसमा कुकुना हाल्न थाल्छ त्यस पछाडि तपाईको आर्थिक उन्नति तपाईलाई प्रदान गर्न गराउन सहयोग गर्छ। तपाईले आफ्नो घरको ढोका अगाडि मूल ढोकामा एउटा गमलामा बाँस ल्याएर सारिदिनुहोस्। ठुलो लिङ्गो होइन, फेरि तपाईँले बाँस भन्ने बित्तिकै कतिपयले त एकदम ठुलो खालको मात्रै देख्नुभएको पनि होला होइन, तर कतिपयले सानो पनि देख्नु भएको छ होला। सानो खालको बाँस गमलामा हालेर राखिदिनुहोस् आफ्नो घरको मूलद्वारमा अगाडिपट्टि, र त्यसलाई रेगुलर जल दिने गर्नुहोस्। तपाईँको जीवनमा कुनै पनि आर्थिक समस्या चलिराखेको छ यदि भने त्यो आर्थिक समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। तपाईँको घरमा धनलक्ष्मीको स्थायी रूपमा बास हुन्छ। जब जब त्यसले कुकुनाहरू हाल्दै जान्छ, जब जब त्यसमा पालुवाहरू बढ्दै जान्छ नि, तपाईँको धनको वृद्धि हुँदै जान्छ। प्रयोग गरेरै हेर्नुहोस्, तपाईँले यसको प्रतिफल आफ्नो आँखाले देख्न सक्नुहुन्छ, आफैले अनुभव गर्न सक्नुहुन्छ। तपाईँको घर परिवारमा धेरै व्यक्ति काम गर्ने हुनुहुन्छ यदि भने पनि तपाईँहरूले गरेको कार्यक्षेत्रमा उन्नति र प्रगति प्रदान गर्न सहयोग गर्छ। तपाईँले एउटा बाँसको बिरुवा एउटा गमलामा ल्याएर राखिदिनुहोस्, जुनसुकै समयमा ल्याए पनि हुन्छ। त्यसलाई चाहिँ आफ्नो घरको मूलद्वारमा स्थापित गराइदिनुहोस्। तपाईँको जीवनकालमा आर्थिक उन्नति हुन्छ, सम्पूर्ण परिवारको उन्नति र प्रगतिका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।